सबै भन्न दिनु न ल ल ल कट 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 हेलो गाइज वेलकम टु हाम्रो सुजना दिदीको भ्लगमा यहाँहरूलाई स्वागत छ। हामी आज स्पेसल्ली सिजी जाँदैछौँ। सिजी गइसकेपछि हजुरहरूलाई त्यहाँको सम्पूर्ण विवरण जानकारी गराउनेछौँ। अहिले चाहिँ हामी गएको अनि हामी वहाँ गएर चाहिँ फोटो भिडियो हामी फोटो भिडियो हजुरहरूलाई सेयर गर्नेछौँ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब एन्ड कमेन्ट गरेर अगाडि पठाइदिनु न। हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। बाई बाई। हाम्रो आउटफिट देखाउन आजको यो चाहिँ हाम्रो आउटफिट हो आजको। अनि यहाँ चाहिँ भाइ छन्। ल त हेर भाइ। मम्मी तपाईँलाई आज सिजी घुम्दा चाहिँ कस्तो अनुभव भइरहेको छ त? राम्रो अनुभव भइरहेको छ। रमाइलो लागिरहेको मलाई। कस्तो रमाइलो मान्नु भयो नि? ठाउँ रमाइलो छ नि। हाम्रो च्यानललाई चाहिँ के गरिदिनु भन्नु भन्दाखेरि लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु भन्नुहोस् त। लाइक र सब्सक्राइब गर्न हाम्रो कमेन्ट। ल हामी आज 3 जना चाहिँ सिजी घुम्न आएको। अनि उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ, उहाँ मेरो भाइ। अनि मलाई त चिनिराख्नु भएको छ हजुरहरूले होइन, मेरो भ्लगहरू हेरिराख्नुहुन्छ। तिमी के भन्न चाहन्छौ? हाम्रो चाहिँ सुजना दिदीको स्टार्टिङ जर्नी चाहिँ अहिले एकदम बेस्ट भइरहेको छ। तपाईँहरूले चाहिँ अझ धेरै माया गरिदिन अनुरोध गर्दछु र यो भ्लगलाई हेरेर लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नु है। ल माइजू हजुर के भन्न चाहनुहुन्छ? लाइक कमेन्ट सब्सक्राइब गर्नु। लाइक कमेन्ट सब्सक्राइब। ल अब यति भएपछि त मेरो सब्सक्राइबको त वर्षौट हुने होला होइन। ल हिजो चाहिँ म यहाँ चितवन आएको थिएँ। अनि हिजो म सिजी गएँ, त्यो भिडियो हेर्नुभयो होला। अनि अहिले चाहिँ म यहाँ कहाँ अरे थारू भिलेज जान लाग्यो। सो अब वहीँ गएर भेटौँ है। बाई। सो अहिले चाहिँ हामी यहाँ बागखोर मेबी त्यही हो क्या नाम, त्यहाँ आएको छौँ। अनि बाघ चाहिँ यहाँ छ, बाघ। Tiger look at the face. Look. Wait, के हो? जता गयो त्यतै हेऱ्यो जस्तो लाउँछ त हो मलाई। हजुरहरूलाई त्यस्तै लागिरहेको। म त जता गयो त्यतै हेऱ्यो जस्तो लागिरहेको। हामी चाहिँ अहिले यहाँ थारू भिलेजमा आइसकेको छौँ। यहाँ थारू भिलेज चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई। अनि घरहरू पनि हेर्न सक्नुहुन्छ, एकदम थारू टाइपकै छ। अनि यता पनि घर, उता पनि घरै घर छ। अनि यहाँ आउनको लागि चाहिँ हजुरहरू काउसदीको ठकाली चोकमा झरेर भित्रपट्टि लाग्नुपर्ने हुन्छ। अनि सायद गुगल म्यापमा नि होला यसको लोकेसन। डे 3 ब्लग। आज चाहिँ हामी काउसदीको कुमसोत जान लागेको। सो अब त्यहीँ गएर भेटौँला। बाई।